डिसिप्लिन भएको 2057 सालदेखि त्योभन्दा पहिला सबै देख्नुहुन्थ्यो। त्योभन्दा पहिले म जङ्गलमा आधा काट्थेँ, रेसा चलाउँथ्यो। सबैले भन्थ्यो, ओ दाई तिम्रो आँखा थियो रातो भयो, दबाई गर्नु भन्थ्यो। तर त्यो दबाईहरू गर्दा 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 दबाई आँखा पुरै आँखै खत्तम भयो। के आँखा देख्दैन हो? देख्दैन। ल 50 रुपियाँ लैजाऊ, ल 10 रुपियाँ लैजाऊ, ल 20 रुपियाँ लैजाऊ। तर जाँग रोक्सी नखानु, मासु भात खानु भन्छ। कसले 100, 50, 150 दिइहाल्छ। दोकान दोकानमा गएपछि 1 रुपियाँ 2 रुपियाँ दिन्छ। त कोही कोही भन्छ कि किन सहयोग गरेको, आफै खानु नि भन्छ क्या फटाहरू। त्यो पैसा मेरो पैसा लुट्न पाएन भनेर त्यसो भनिदिन्थे। त्यो धेरै लुट्ने पैसा मेरो 85,000 लुट्यो, 1-1.5 लाख जति लुट्यो मेरो। त्यही पैसालाई मैले ब्याङ्कमा ब्यालेन्स गर्छु, खान्छु, त्यो केटाकेटीलाई पढाइरहेको छु, अर्काको छोरीलाई। आँखा नदेखे पनि म आँखा हेरेकै जस्तै गरेर म मेहनत गरेर पनि, मागेर पनि, म गुजारा गरेर पनि, म आफ्नो आयु पुरा गरेर मात्रै भगवान् आउँछ तर लिएर जान्छ। अब मेरो त छोरा छैन, छोरी छैन, मेरो दाजु भाइ दिदी बहिनी कोही छैन, होइन, एक्लै छु। म चाहिँ जति टोक्यो पनि मलाई केही जस्तो लाग्दैन। आँखा गएको आजसम्म बाहिर बसेको छैन, सौको जस्तो लाग्यो। सौकै हो? सौकै हो, सौकै हो। यो पनि यो 500कै हो। कतिको भन्नु? 500को। यतिखेर चाहिँ घडीमा लगभग 8 बज्न आँटेको छ, रातिको 8 बज्न आँटेको छ। र यतिखेर म इटरी राधाकृष्ण मन्दिरमा छु। र यतिखेर मसँग अतिथिको रूपमा एकजना एकदमै आदरणीय, एकदमै समाजसेवी बुवा हुनुहुन्छ मसँग। बुवा तपाईँलाई स्वागत छ। बुवालाई म के भनेर नाम, के नामले बोलाम? तपाईँको नाम, तपाईँको परिचय थोरै आफ्नै रूपमा दिन्न अलिकति। मेरो नाम? हजुर। अब मेरो नाम सुरुदेखि नै मेरो अमरबहादुर गुरुङ लेखेको छ। हजुर हजुर। अब अमरबहादुर भनेपछि यो इत्यादि पुरै बच्चादेखि लिएर बुढोसम्मले नै थाहा छ मेरो नाम। हामी तपाईँसँग भेट्नलाई यति गाह्रो भयो बुवा। हामी लगभग हिजो पनि आएको थियौँ। हिजो तपाईँ खाना खान जानुभएको रहेछ, त्योभन्दा पनि त्योभन्दा अगाडि पनि तपाईँ हुनुहुन्न थियो। तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेको छ अलिकति मलाई भनिदिनु। बिहान कति बजे उठ्नुहुन्छ, के गर्नुहुन्छ, अलिकति के भनिदिनु मलाई। म त बिहान 6 बजे मेरो टाइमै छ। हजुर। 6 बजे म उठ्छु। यहाँ भजन कीर्तन गर्नेहरू आउँछ, त्यही बेला म उठ्छु। उठेर बुवा लट्ठी अलिकति म राखिदिन्छु है त। ल ल म राखिदिन्छु। ल त्यहाँदेखि मैले उठेर चाहिँ मौसु खुला गऱ्यो, त्यहाँदेखि भगवान्को नाम लियो, लिएर चाहिँ ठक्क म बसेर फेरि आफ्नो 1-2 घन्टा त्यो गेटनेर बस्छु। गेटमा बस्छु। त्यहाँदेखि गेटमा बसेपछि त्यहाँदेखि अब 2 घन्टा बसेर 7 टक्क 7 बजेपछि म हिँड्छु बजार हिँड्छु, नास्तास्ता गर्छु। नास्ता गरेर त्यहाँदेखि म ठ्याक्क चौतारामा खानाको अगाडि त्यहाँ बस्छु। अब मेरो पैसाहरू पनि त्यहाँ आउँछ। सबैले मलाई कसले 50, कसले 100, कसले 10, कसले 20 त्यहीँ आइरहेको हुन्छ। त्यहाँदेखि ठिक्क 12 बजे उठेर त्यहाँदेखि फेरि बजारतिर घुम्छु। यस्तै किसिमले म घुमेर दिन बिताइदिइरहेको छु। मैले दिन बिताउँदैछ मैले। अनि बुवा तपाईँ अब जे दृष्टिबिन हुनुहुन्छ, तपाईँलाई हिँड्न ओर्न गाह्रो पर्दैन? त्यही गाह्रो छैन एकदम। मलाई एकदम आँखा हेरेको जस्तै गरेर हिँड्छु। आँखा हेरेको जस्तै गरेर बोल्छु। आँखा हेरेको जस्तै गरेर म खाना खान्छु। मान्छे सबैले भन्छ, बाजे तपाईँको त आँखा हेर्छ, तपाईँ त नाटक गरेको छ भन्छ। तर नाटक गरे जो पनि भन, भगवान्ले नै थाहा छ कि मलाई नै थाहा छ भनिदिन्थ्यो। त्यहाँदेखि त्यतिकै उनीहरू चुप्पा लगाएर बस्थ्यो। त्यो अस्ति पनि म यहाँ आउँदाखेरि अङ्कलहरू हुनुहुन्थ्यो, मैले सोधेँ अनि त्यो अमरबहादुरसँग त उसँग त त्रिनेत्र छ, उसले त सबै थोक थाहा पाउँछ, यहाँसम्म कि उसले त पैसा छामेर पनि थाहा पाउँछ भन्दै हुनुहुन्थ्यो क्या मलाई। त्यो उपरवाले नै सबै मलाई दिइरहेको छ। जति पनि मेरो कुराहरू बोल्छ नि त यो मलाई सपनामा नै दिइरहेको हुन्छ। सपनामा दिइरहेको हुन्छ। जति पनि यो घटनाहरू भइरहेको हुन्छ मेरो उपरमा, त्यो घटनाहरू सपना दिइरहेको हुन्छ। म खतरामा पुगेछ भने मलाई त्यो दिनमा कुनै खतरा पुगे पनि फेरि बचाइदिने अर्को निस्किहाल्छ। यस्तै किसिमले म घुमिरहेको छु बजारमा। त मलाई खतरामा पुऱ्याइसकेको थियो, फेरि त्यसैमा तुरुन्तै फेरि त्यतै मान्छे आएर मलाई बचाइदिएको हुन्छ र सपनामा त्यही देख्छ विपनामा त्यही भइरहेको हुन्छ। कसैले मलाई घेराउमा पारिदिन्छ त्यो अर्को मान्छे आएर हे के गरेको भनिदिन्छ त्यहाँदेखि म त्यहाँ बचिहाल्यो त्यही त्यो सपनामा देखिरहेको हुन्छ। बुवा अनि यो खाना नास्ता चाहिँ के गरेको गर्नुहुँदैछ के गरी खाँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ? त्यो खानाको लागि त मेरो लागि महिनामा चाहिँ कहिले 15 किलो कहिले 20 किलो चामलहरू किनेर दिन्छु। कहिले 1000 रुपियाँ कहिले 1500 चामल किनेर दिन्छु। त्यो सिद्धेपछि उनीहरूले आफै भन्छ ल बाजे चामल सिद्धो है भनेपछि फेरि म चामल फेरि 1000 रुपियाँ दिइदिन्छु। 1000 रुपियाँ दिएर ल चामल ल्याउनु है तर नराम्रो नल्याउनु त्यो होटलको खाने चामल त्यो 70 रुपियाँ र मासिनो चामल ल्याउनु म कमाइ खान्छु राम्रो खान्छु भन्छु। त्यही उनीहरूले राम्रोसँग बनाइदिन्छु खानालाई। बुवा पैसाको कुरा आउँदा आउँदै मलाई अलिकति हिजो अचम्म पनि लागेको थियो त्यो दाइहरूले मलाई के भन्दै हुन्थ्यो भने तपाईँसँग लगभग ब्याङ्कमा 4-5 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स छ भन्ने कुरा आयो। छैन त्यो त छैन। कति जति छ तपाईँसँग? 3 लाख मात्रै थियो। त्यसमा चाहिँ सबै निकालेर कोही हिनाबिना भयो कोही कता गयो कोही कता गयो कोही मन्दिरले दियो कोही चाहिँ के अरे बाहिर खायो कोहीले स्कुल पढाउन दियो कोही चाहिँ के अरे यो पूर्व पश्चिम भ्रमणमा अलिअलि दिई पठायो यो महादेवको मूर्ति बनाउनलाई यस्तै किसिमले सबै अहिले चाहिँ 1 लाख रुपियाँ दिएछ जम्मा। बुवा तपाईँ पहिलादेखि नै दृष्टिबिन हुनुहुन्थ्यो कि कति वर्षदेखि आएर यस्तो भयो के भएको? यो दृष्टिबिन भएको 2057 सालदेखि। त्योभन्दा पहिला सबै देख्नुहुन्थ्यो? त्योभन्दा पहिले म जङ्गलमा आरा काट्थेँ रेसा चलाउँथ्यो गाडीमा यो जेएमसीमा मैले खलासी पनि गरेँ मिनी बसमा पनि खलासी गरेँ म हरेक काम। कति सालतिरको कुरा हो बुवा यो खर्चले काम गर्नुभएको चाहिँ? यो त म जुवानीको कुरो हो अहिले बुढो भयो पहिलेको कुरो हो। अहिले कति वर्ष हुनुभयो तपाईँ? अहिले 70 वर्ष हुनुभयो है। म विराटनगर भाधारणको पहिले यहाँ रोड मात्रै थियो त्यो पूर्व पश्चिम राजमार्ग थिइनँ त्यही बेलामा मैले खाँसी गरेको थियो। म त्यति म 25-26 वर्ष उमेरको थिएँ 26 वर्ष उमेर यस्तै थियो मेरो। बुवा डिस्ट्रिबिन यो के कसरी हुनुभयो के दुर्घटनामा परेर हुनुभयो के कसरी हुनुभयो? यो डिस्ट्रिबिन भएको रिक्सा चलाउँथ्यो त्यो रिक्सा चलाएको बेलामा आँखा चिलाउने पोल्ने त त्यही बेलामा आँखा रातो रातो हुने सबैले भन्थ्यो ओ दाई तिम्रो आँखा धेरै रातो भयो दबाई गर्नु भन्थ्यो। त्यो दबाईहरू गर्दा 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 दबाई आँखा पुरै आँखै खत्तम भयो। बुवा तपाईँलाई अब बिफोर हिँडिराख्नुहुन्छ कति बज्यो मैले कतिखेर खाने त समय चाहिँ कसरी थाहा पाउनुहुन्छ? त्यो सबै थाहा हुन्छ समय पनि थाहा हुन्छ। त्यो जाने बेलामा चाहिँ मलाई त्यो समयको थाहा हुनको लागि कस्तो कस्तो यो टाउकोमा चक्कर घुमेको हुन्छ त्यहाँ ओ अब मेरो जाने बेला भइसक्यो जस्तो मलाई त्यस्तो झ्यासङ्ग जुमाउँछ नि त सोच्छु म अहिले कति टाइम भयो 4 बज्यो भने घडी हेर्छ। बुवाले तपाईँलाई कति बज्यो जस्तो लाग्छ अहिले यतिखेर कति बज्यो होला तपाईँ हामी बोलिराख्दाखेरि? अघि नै हजुरले भनिहाल्नु भयो 8 बज्न लाग्यो त भनिहाल्नु भयो नि त। बुवा तपाईँ पैसा छामेर पनि थाहा पाउनुहुन्छ यो कतिको नोट हो भनेर? थाहा हुन्छ। बुवा अनि यो तपाईँ राधाकृष्ण यहाँ मन्दिर बस्नु थाल्नु भएको चाहिँ कति वर्ष बित्यो? यो भित्र म त्यो आँखा जब 2 दिनमा आँखा गयो त्यही दिनदेखि यो भित्रबाट भित्रै छु म बाहिर कहीँ गएको छैन। सुरुमा कति गाह्रो भयो बुवा तपाईँलाई? सुरुमा निकै गाह्रो भयो मलाई के गरौँ कसो गरौँ बट मरे पनि हुन्थ्यो यस्तो किन दुःख गरेर हिँड्ने बट पुग्नुकै त राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मन दुःखी जान्थ्यो मन कस्तो कस्तो सोचिरहन्थ्यो। तर अहिले त आँखा हेरेपछि त म केही सोच्दैन अहिले ठिकैले मेरो आँखा हेरिरहन्छ देखिरहन्छ मलाई कुनै दुःख। तपाईँले धेरै ठाउँ सहयोग पनि गर्नुभएको रहेछ यो तपाईँ सबै यो पैसा आर्थिक स्रोतहरू सबै तपाईँले अरूसँग सहयोग मागेरै जुटाउनु भएको हो कि अरूकै व्यवसाय? सबै मैले 1 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ त्यो बेलामा त 50 पैसा 25 पैसा दिन्थ्यो बजारमा त्यही पैसाहरू भेला गरेको पैसा सबै। त्यो मैले हिजो बुवाले यहाँनिर दान दिनुभएको मैले घन्टी पनि हेरेँ त्यो घन्टीको मूल्य चाहिँ कति जति पर्न गयो बुवा? 25,000। 25,000 अब त्यो गेट बनाएको 16,000। बुवाले अरू सहयोग कहाँ कहाँ के गर्नुभएको छ? अरू जग्गा पूर्व पश्चिम भ्रमणले पनि दिइपठायो अलिकता तिनीहरूले पनि मलाई प्रमाणपत्र दियो। यहाँ राधाकृष्ण मन्दिरले पनि 41,000 को प्रमाणपत्र दियो। रिजल्टले सम्मान पनि गरियो। अरु अरु त मलाई ज्यादा अलिअलि 400-500 त म के को त्यसमा प्रमाणपत्र लिने मलाई पत्र पर्दैन भने त्यो छोड्दिएँ मैले है। त्यसले म सहयोग गरिदियो, सबैलाई सहयोग गरिदियो। बुवाले जति पैसा बचत गर्नुभएको छ त्यो ब्याङ्कमा कसको नाममा बचत छ कि तपाईँकै नाममा बचत छ कि? नाम मेरो छ हजुर, तर चाहिँ हकदार अर्कै राखेको छु। त्यो हकदार चाहियो नि त हजुर। हकदार चाहिँ को छ? त्यसै म चाहिँ अब केही यताउता भयो भने हजुर उसले उठाएर त मेरो कोही सखरता गरिदिन्छ, उसले हजुर केही न केही गरिदिन्छ। त्यही विचारले मैले। अहिले बुवा एक्लै हुनुहुन्छ कि परिवार पनि हुनुहुन्छ? एक्लै एक्लै। बुवा कहिले पछाडि फर्केर हेर्दा र अहिले तपाईँलाई कस्तो लाग्छ? पहिलाकै दिन ठिक थियो जस्तो लाग्छ कि अहिले पनि ठिकै छ? मैले त भन्छ कि पहिले भन्दा त अहिले नै मैले त ठिकै जस्तो लाग्छ। झन् त्यो आँखा हेर्दाखेरि त के कस्तो देखिरहन्थ्यो, सबैको दाम दुःख मन लाग्थ्यो। त्योभन्दा अहिले आनन्दसँग चाहिँ एकदम घुमिरहेको छु, खाइरहेको छु, हाँसी मजा जहाँसँग बोलिरहेको छु, आनन्दसँग चाहिँ जिउमा आइरहेको छु मलाई। बुवा कोही दुःखै लाग्दैन। बुवा तपाईँ दिनभरि हिँड्नुहुन्छ, यस्तो गर्मी पनि छ, तराईको गर्मी अलिकति अप्ठ्यारो गाह्रो त केही गाह्रो लाग्दैन, त्यस्तो महसुसहरू केही पनि छैन मलाई। तपाईँ बिहान कति बजेसम्म चाहिँ हिँड्नुहुन्छ बुवा? 12 बजे ठिक। बिहान 6 बजे हिँड्छु, 12 बजेसम्म नगरपालिकाको गेटमा आएर सुत्छु। त्यो टक्क 12 बजेपछि अब थाहा भयो, टाइम थाहा हुन्छ हजुर। त्यहाँदेखि त म सोध्छु 12 बज्यो भन्नु, हँ बज्यो भन्छ। त्यहाँदेखि जुक्का उठ्यो, झोला बोक्यो हिँड्यो। हिँड्दा हिँड्दै उसलाई पनि कटाउँछ, उसले कटाउँछ, त्यहाँदेखि के आँखा देख्दैन, हो देख्दैन, ल 50 रुपियाँ लैजाऊ, ल 10 रुपियाँ लैजाऊ, ल 20 रुपियाँ लैजाऊ, तर जाँड रोक्सी नखानु, मासु भात खानु भन्छ। कसले 100-50 दिइहाल्छ मान्छेहरूले, हिँड्ने मान्छेले। दोकानमा गएपछि 1 रुपियाँ 2 रुपियाँ दिन्छ। त्यही पैसाहरू जम्मा गरेर मैले चाहिँ जीवन ठुलो काम गरिदियो। मैले सबै गाउँको मान्छे पनि खुसी भयो, अब यो सहरको मान्छेहरू पनि खुसी भयो, सबै मान्छे खुसी भयो। धेरै ठुलो काम गर्यो बाजे तिमीले, धन ठुलो होइन मन ठुलो रहेछ भनेर तिनीहरूले भन्छ। बुवा तपाईँले सहयोग माग्दाखेरि अब त्यो बाटो एउटै बाटोमा धेरैचोटि जाँदा अलिकति अप्ठ्यारो होला कि तपाईँ दिन बिराउँदै जानुहुन्छ कि कसरी जानुहुन्छ? आफूले नै लाज लाग्छ, शरम लाग्छ, त्यो जग्गा म जाँदैन। उनीहरूले बोलाएर दिए पनि म दिइहाल्छु, नबोलाइकन म खोइ मलाई देऊ त 10-15-20 रुपियाँ देऊ भन्न म जाँदैन। मैले उनीहरू किन नआएको बाजे आउनु नि, भोलिमा आउनु, पर्सि महिना आउनु भन्छ के। मलाई लाज लाग्छ, म आउँदैन, म 1 महिना बिना आउँदैन। 1 महिना तपाईँको धोकामा आइपुग्छ, मलाई देखा पर्छ 1 महिनामा। म दिनको दिन आउँदैन भनेपछि तिनीहरूले आफूले मलाई प्रेमले खुसीले मलाई 50-100 दिएर पठाएको हुन्छ, हात खाली पठाउँदैन, दिएरै पठाउँछ। बुवालाई निस्केपछि व्यक्तिगत सहयोगहरू पनि आएको छ मान्छेले बुवाको लागि भनेर यसरी पैसा दिएको देश विदेशबाट, त्यस्तो केही छ? त्यो व्यक्तिगतले त्यो त्यस्तो पनि दिएको छु, मलाई त्यस्तो पनि दिएको छु। अब क्याम्पसले मलाई 5,000 रुपियाँ दियो हजुर, विश्व आदेश क्याम्पसले हजुर, सामान पनि गरियो हजुर। अरू दुर्गाले पनि दियो 2,000 हजुर मलाई। अरू पनि दियो 500, अरूले दियो 1,000, अरूले त यसै दिन्छ हजुर 2,000 1,000 दिइरहेको हुन्छ, सहयोग गर्छ। र बाजे यो तिमीले मेरो सहयोग गरेको है भन्छ। त्यही मैले मन्दिरले काम गरिदियो नि, त्यो उनलाई खुसी लाग्यो, धेरै खुसी लाग्यो। त्यही खुसीको परिलक्ष्यमा उनीहरूले मलाई एउटा उपहार, तिमीलाई एउटा बक्सिस हो, तिमीलाई एउटा ऊ हो भनेर उनीहरूले मलाई दिन्छ। 1000-1000 रुपियाँ, कहिले 500, कहिले 2000 दिन्छ मलाई तिनीहरूले। त्यही पैसा त मैले ब्याङ्कमा ब्यालेन्स गर्छु, खान्छु, त्यो केटाकेटीलाई पढाइरहेको छु, अर्काको छोरीलाई। बुवा खाना खाना चाहिँ होटेलमै जानुहुन्छ? होटेलमा म, मेरो आदत छ फेरि कहीँ खाँदैन, त्यसै दिए पनि म खाँदैन, तर पैसा दिएरै खान्छु म। खाना खाने बेला पनि हिँड्दै जानुहुन्छ? हिँडेर नै, ऊ सफारीमा पैसा दिएर दिन्छ, सबैलाई पैसा दिन्छु 20 रुपियाँ, जाना 20 आउन 20, 40 गइहाल्यो। फेरि कहीँ फेरि अब दिनमै हिँड्न पऱ्यो भने सफारीमै जान्छ, दिनको 100 रुपियाँ मलाई सफारी खर्च चाहिन्छ। खाना खाना जाने त सफारीमा जानुहुन्छ अरु बेला चाहिँ हिँड्दैन हैन आलु पदे हिँड्ने जाने कि त हिँड्दै दिनभरि तर खाना जाना आउनाले सफारीमा बुवा त सुत्नु चाहिँ कतिखेर हुन्छ बेला कतिखेर सुत्नुहुन्छ तपाई यतिखेर नै 8 बजे ढोका बन्द भयो सुतिया बुवा तपाईलाई अलिकति मलाई जान्न मन लागेको प्रश्न तपाई राति सपना देख्नुहुन्छ कि देख्नुहुन्न बुवा सपना मलाई 10 मिनेट मेला देखिरहन्छ सपना देख्दाखेरि चाहिँ मान्छेको फोटो देख्नुहुन्छ कि ए पुरै फोटो हेरेकै देख्छ पुरै आँखा झललाले देख्छ तपाईले यथार्थमा आँखा देख्न नसके पनि त सपनामा सबै देखाइदिएको हुन्छ सबै देखाइदिन्छ सपनामा झललाले देख्छ त अझै यहाँ हिजो के कुरा हुँदै थियो भने बुवा आजभन्दा 10 वर्ष अगाडि पनि तपाई यस्तै हुनुहुन्थ्यो अरे जस्ताको त्यस्तै अहिले पनि तपाई जस्ताको त्यस्तै हुनुहुन्छ अरे के सबैले त्यसै भन्छ मलाई बाजे तिमी त कहिले पनि बुढो पनि हुन्न जवान पनि हुन्न उस्तोको उस्तै जा भन्छ खोइ कुनै यसको 70 वर्ष भयो धेरै हिनेर धेरै एक्सरसाइज गरेर भएको हो कि तर के भएर फुर्तिले भन्छ फुर्ति भइरन्छ त्यत्रो सहर दुनिया संसार घुमेर मन्दिरमा आइपुग्छ हिनेरै हजुर हालगारा आफगाती उता जनता बस्ती हजुर उता के रे पत्रिकी हजुर यता गयो भने तर उता पूर्व गयो भने वहाँ बाँसबारी हजुर त्यत्रो टाढा घुमेर पनि त्यो मन्दिरमै आइपुग्छ सुत्नलाई बेलुका अब अहिले अब हामी जस्तो युवाहरूले पनि समस्यादेखि यति आतिन्छन् कि उनीहरू आत्महत्या यताउति गर्छन् होइन कतिजना देशमा केही छैन विदेशै पनि जान्छन् तपाईँलाई के लाग्छ जिन्दगी तपाईँलाई के जस्तो लाग्छ तपाईँको परिभाषामा भन्नुपर्दा मेरो जिन्दगीमा त अब कति मान्छे आत्महत्या गरेर मरिरहेको छ र त्यस्तै भएदेखि मेरो म पनि आत्महत्या गरेर मर्थ्यो होला त मलाई त्यस्तो सोच्दैन म जसरी बरु मागेरै खाएर म त्यो यो यस्तै आँखा नदेखे पनि म आँखा हेरेकै जस्तै गरेर म मेहनत गरेर पनि मागेर पनि म गुजारा गरेर पनि म आफ्नो आयु पुरा गरेर मात्रै भगवान् आउँछ त लिएर जान्छ जस्तो लाग्छ मलाई म अब आत्महत्या पो गर्दैन जस्तो लाग्छ बुवालाई जिन्दगीमा यो चाहिँ भइदियोस् जस्तो केही त्यस्तो चाहनाहरू छ अथवा केही उद्देश्यहरू पछि चाहिँ म यो गर्छु त्यस्तो केही उद्देश्य त्यो उद्देश्य मात्र यस्तो छ नि त अब यस्तो मलाई जस्तो चाहिँ अरूले नहोस् मलाई जस्तो अरूले चाहिँ नहोस् त मैले त यो भगवान्ले नै मलाई यस्तो खटाइदिएको छु मैले त सबै चाहिँ यो कुराहरू त मैले भोगिरहेको छ र चाहिँ अरूले त भोग्न सक्दैन उनीहरू के या फालाले मर्ला कि झुन्डेरै मर्ला कि या कहीँ पानीमा डुबेर मर्ला तर त्यो अरूले चाहिँ यो चाहिँ नहोस् भन्ने त मनमा मेरो त्यो सोच छ बुवालाई नि बिचमा त्यस्तो सोचहरु त आयो होला सुरुमा नयाँमा आउँथ्यो नयाँमा मैले त्यो सोचिरहन्थ्यो त्यतिखेर के गरेर चाहिँ अलिक आफुलाई कन्ट्रोल गर्नुभयो त्यो कन्ट्रोल पुरा कन्ट्रोल लियो मैले त्यो बेला त्यो हुँदै झन् अब त झन् पुरै अब सफा आँखा हेरेको जस्तै अहिले तपाईलाई सबै सामान्य लाग्छ केही त्यस्तो केही दुखी छैन तपाईलाई कोही दुख छैन मलाई जस्तै यो आँखा हेरेरै बोल्छु हजुर कोहीसँग हिँड्दाखेरि आँखा हेरेरै हिँड्छु खोइ त्यत्रो ठुलो ठुलो खाल्टाबाट तल गिर्छ तपाईँ मलाई चोटपटाउ घाउ लागेको छैन त्यो घाउ त्यो घाउ तल हुन पर्ने नि होइन कहीँ गएर छाला पनि छिल्दैन के हो क्या 12 फुट 14-15 फुट तल खाँचेको छ तपाईँ केही हुँदैन हिँड्दाखेरि बेला बेला यस्तो लड्न चाहिँ कतिचोटि लडिसक्यो त केही हुँदैन बुवा जस्ता बिमारी पर्नु भयो भने अब यहाँ सहयोग गर्ने त्यस्तो के छ तपाईलाई बिमारी पर्नु भएको छ कि छैन तपाईँ अब 2024 सालमा म यो इन्टरभ्यू आएको हो यो मन्दिरमा पसेको 2024 सालमा मेरो त्यस्तै 25 वर्ष उमेर 20 वर्ष उमेरको थियो है 20 वर्ष उमेरको थियो यही भित्र आएको थियो त्यहाँदेखि आजसम्म मलाई टाउको दुख्ने ज्वरो आउने यस्तो बिमारी भएको छैन आजसम्म मेडिकलको दबाई खाएको छैन अहिलेसम्म बुवा तपाईँसँग त पैसा पनि छ त चाहनु भयो भने त आफै पनि त घर बनाएर एक्लो पनि त बस्न सक्नुहुन्छ मन्दिरलाई नि किन रोज्नुभयो तपाईँले अनि यसो नि त त्यो घर बनाउने भन्ने कुरा त त्यो पहिले नै आफ्नो बुवा आमाले नै जग बसाइदिए भने त्यो जगलाई उठाएर आफूले सक्छ उठाएर जान सक्छ अहिले किनभने यो चाहिँ मेरो जग बुवा आमाले जग बसाइदिएन जग नबसाएपछि अब त्यो जग बसाउनले त धेरै टाइम लाग्छ र त्यसमा आफ्नो सन्तान हुन पर्यो त सन्तान छ भने त त्यो जग बसाउन सक्छ त मेरो त अब सन्तानै छैन त्यो कसको लागि त्यो जग बसाउने त्यो कसको लागि त्यो मठ मंदिर बनाइदियो, कोही पाथी पोवा बनाइदियो, कसैले खाना पाइन र बच्चा बच्चीहरू आमा बुवा छैन रोएर आयो भने बढ्दोले ल भनेर 100, 150, 200 सहयोग गर्ने, त्यही ठुलो धर्म छ। अब तपाईले भन्नुपर्दा जिन्दगी तपाईलाई के जस्तो लाग्छ? अब मेरो जिन्दगी त यतिकै हो जस्तो लाग्छ। अब मैले केही गर्न सक्दैन, अगाडि पनि बढ्न सक्दैन, पछि पनि हार्न सक्दैन, यतिकै यतिकै मेरो जिन्दगी जान्छ भन्ने मेरो त्यही धारणा छ। बुवाको अन्तिम केही इच्छा छ, म मर्नुभन्दा अगाडि यो कुरा चाहिँ भइदियोस्, त्यस्तो त केही इच्छा छ? त्यस्तो अब अन्तिममा चाहिँ म मर्ने बेलामा अब कसैलाई मलाई अलिअलि जमाइ राखेपछि मलाई कसैले सखर्ला भनेर जोगाड चाहिँ राख्ने मेरो चाहिँ त्यति दिमागमा मेरो धारणा त्यो छ, दिमागमा राखेको छ अलिअलि। अन्तिममा चाहिँ 1-2 लाख 3 लाख जति राखेपछि त त्यही पैसाले नै मलाई सब कुछ गरिदिन्छ। ए छ बुढोसँग भन्छ, सबै आएर ए 2-3 बोतल रक्सी खान्छ र राम्रैसँग बुढी खोला लान्छ भन्ने मेरो धारणा त्यही छ। अब मेरो त छोरा छैन, छोरी छैन, मेरो दाजु भाइ दिदी बहिनी कोही छैन, होइन एक्ला जिउलाई त्यहाँ के गर्ने, धेरै पैसा बस अलिअलि जमाइराखेपछि त्यही पैसाले मलाई सखाल गर्छ, उधार गर्छ। एकचोटि यो छामेर त यसो पत्ता लगाउन सक्नुहुन्छ कतिको नोट भनेर? यो खोइ मलाई कति जस्तो लाग्यो, 100 को जस्तो लाग्यो। 100कै हो? 100कै हो, 100कै हो। म अर्को पनि एउटा तपाईँलाई दिन्छु है त, ल कि पसल म 100कै हो। ठ्याक्कै 100कै हो। एकचोटि यो छाम्नु त यो कतिको जस्तो लाग्छ तपाईँलाई? यो पनि यो 500कै हो। कतिको भन्नु? 500 को। यो 500 को। प्रायः त अनि मलाई पनि तर त कन्फ्युजनमा पारिदिनु भयो, ठ्याक्कै थाहा पाइदिनुहुन्छ तपाईँहरूले हो र? त्यो 500 कै थियो त्यो, किनकि म त छाम्दा छाम्दै नै ऊ बस्यो नि त, अनुभव बसेको छ। बुवा राजी तपाईँ टोयलेट सोयलेट जानु पर्यो भने त्यतिखेर यहाँ नजिकै छ त्यो त आफै थाहा पाउनु, सबै थाहा पाउँछ। त्यति चाहिँ यो होलभित्र म सुत्दैन, छेउमा सुत्छु, छेउमा सुत्ने अब त्यो लगायो भने त्यो छेउ टक्कै ढोकामा पुगिहाल्छ। फेरि पानी धारा छ, ठ्याक्कै धारामा गयो हात खुट्टा दियो, फेरि छेउछेउ भएर बिस्तारामा आइहाल्छ। बुवा तराईको ठाउँमा त मच्छर पनि बेसी लाग्छ होइन? अब त्यस राति तपाईँलाई गाह्रो पर्दैन मच्छर सच्छर लागेर? ए मच्छर त अब पुरा मलाई ऊ भइसक्यो, मच्छर जति टोक्यो पनि मलाई केही जस्तो लाग्दैन। त्यहाँ झुलसुल त्यतिकै नटाइकन सुत्छु, त्यतिकै सुत्छु। कति मान्छेको त्यहाँ मच्छर टोकेर घाउ हुन्छ जिउमा, त्यो कानमा नहुँदा त भए त मलाई जिउमा घाउ पनि छैन, त्यतिमा सुत्छु मच्छरमै। अहिले सुतेको ठाउँ अहिले हामी यतिकै हेर्न मिल्छ, अहिले जान मिल्छ? म सुत्दा यहीँ त यो अलि यहाँ बस्छ नि त, यो उताबाट कुनामा त सुत्छु, मेरो बिस्तार त्यही छ। जस्तै बिहानै उठ्नुहुन्छ, अब बिहानै त हिँड्नुहुन्छ, अब ठ्याक्कै यति बज्यो भनेर कसरी थाहा पाउनु? यति बजी उठेँ अब यति बजी जानुपर्छ, सब थाहा हुन्छ, सबै थाहा भइहाल्छ। भनेपछि बुवालाई त्यस्तो असहजता गाह्रो केही भएको? केही पनि मलाई गाह्रो हुँदैन। बुवा अब तपाईँ जहिले मन्दिरमै राधाकृष्ण मन्दिरमै बस्नुहुन्छ कि? आज 18 वर्ष भयो आँखा गएको, आजसम्म बाहिर बसेको छैन, बाहिर कहीँ पनि कुनै घरमा पनि बसेको छैन। आज मेरो रात पर्यो म यतै मलाई बाहिर पनि बनेको छैन। बुवाले आफ्नो साथीभाइहरू त्यस्तो कोही बनाउनु भएको छ कि? बाहिर हिँड्दाखेरि कहिले काहीँ भेट चिन्जान हुन्छ नि, साथीभाइहरू पनि कोही छन् कि? मेरो साथीभाइ कोही, म साथीभाइ गराउँदैन, आउँछ बोल्छु, 1 बात गर्छु, 2 बात गर्छु, त्यतिको आफ्नो बात लाग्छ, म आफ्नो बात लागिहाल्छु। जस्तै बुवा तपाईँ सहयोग माग्ने क्रममा कहिले काहीँ यस्तो नराम्रो कसैले गाली गर्ने त्यस्तो पनि भएको छ कहिले? त्यो चाहिँ भएको छैन, सबैले हाँसी नै सहयोग गर्छ, हाँसी नै सहयोग गर्छ। त कोही भन्छ कि किन सहयोग गरेको, आफै खानु नि भन्छ क्या, त आफै खाएर मात्रै हुन्छ, अहिले सहयोग पनि गर्नुपर्छ नि भनिदिन्थ्यो म। तिमीहरूले त रक्सी खाएर जाँड खाएर त्यो आजकल लुटेर खाने हो, आम्मु म त आँखा छैन त मेरो दिमाग छु, मेरो दिमाग आँखा गएको पनि दिमाग गएको छैन भनिन्छ। त्यसैमा त्यो फटाहरू त्यो पैसा मेरो पैसा लुट्न पाएन भनेर त्यसो भनिन्थे। त्यो धेरै लुट्ने पैसा मेरो 85,000 लुट्यो, 1-1.5 लाख जति लुट्यो मेरो अलिअलि गर्दै गर्दै। ल हुन्छ, त हामी पनि त तरासम्म जानुपर्ने। आज तपाईँसँग कुरा गरेर एकदमै खुसी लाग्यो। म अब सायद हामी 1-2 दिन अझै यहाँ बस्छौँ होला। यसो बस्दा बेलुकाबाट तपाईँको निस्किराख्छु, यसो कुरा गरौँ है त। अहिले किनभने यो गाउँको मान्छेहरू बजारको मान्छेहरू सबै खुसी छन् म देखेँ। हजुर, सबै खुसी छ यिनीहरू। अब मलाई त्यसो घन्टा गाउँ गएपछि मलाई इज्जत गर्छ। हजुर, कुर्सी देख्नु बसै गाई बाजे कुर्सी चिया चिया खाने भात खाने हो, म भात खाँदैन बाहिर, म मन्दिरमै गएर खान्छु, बाहिर म खाँदैन, होटेलमा खाँदैन, बाहिर खाँदैन, बरु चिया दिए पनि खान्छु। यो फुटी आलु भयो, कुकुर आलु भयो, त्यस्तो खाइदिन्छु। तर यस्तो भात भयो, पुरी भयो, रोटी भयो, सिङ्गारा यस्तो आग्रह पक्र म कसैले पाकाएको खाएँ भने एकै जग्गा हो, कसैले 50-100 थमाइदिनु। हुन्छ त बाबु, भोलि एकैमा हाम्रो कुरा भोलि तपाईँलाई भेट्नु पऱ्यो भने तपाईँलाई कतिखेर आउँदा हुन्छ यहाँनिर? म त यहाँ 6 बजेदेखि 6 बजे भैजान गाउँ छ नि, भैजान आएपछि। ल हुन्छ त बाबु, हामी यसो निस्किने गर्छौँ नि। समय दिनुमा धेरै धेरै धन्यवाद बुवा। यो अलिकति सहयोग मेरो तर्फबाट विद्यार्थी सुन्नु म मेरो गाडीबाट अहिले म हजुरले तिमीले सोध्नुभयो। मैले रङ्गुनदेखि लिएर चाहिँ वर्ल्ड नेपालको चाहिँ कहानी हिस्टोरी। त्यही त बुवा, अब हामी अझै टाइममा आइरहेछौँ, टाइम यति धेरै कहानीहरू सुन्न बाँकी छ नि। के अरे उता आज हामीलाई अलिक हतार भयो कि अझै कुरा गर्नु मन थियो। मणिपुर, नागाल्यान्ड, आसाम, गुवाहाटी यो जति छ नि सबै कहानी हिस्टोरी मेरो भइसकेको लागि हामी पनि आउँछौँ, हामी भोलितिर आउँछौँ है त। तर त्यो म चाहिँ आज जग्गा फटाइ गरेर यस्तो होइन, म काम गरेर मेहनत गरेर पसिना बगाएर यस्तो काम गर्दै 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 अहिले यसरी मन्दिरभित्र पसेको 18 वर्ष भएको आजसम्म मन्दिरभित्र नै छ भन्ने कुरो त्यो सबै लागि छ मेरो। हुन्छ कुरा गरेर एकदमै खुसी लाग्यो बुवा तपाईँसँग। ल ठिक भयो, तपाईँको यहाँ छ। ल त पहिला हामी लाग्छौँ है त। ल त वहाँ त कहानी खोइ त कदम त मेरो म तैँले जाँदैछु। अपने सही से काम करें, हिम्मत बंदे में कोई कुछ नहीं क्या अब